नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनको बलमा संविधानले समावेशिकताको ग्यारेन्टी गरेको छ। राज्यका अङ्गहरूमा मात्र होइन, निर्वाचनमा समेत यो अवधारणा लागू हुनुपर्ने बाध्यकारी व्यवस्था छ। दलहरूमा यस अवधारणा बजाउने तर अहम समयमा यसलाई इमान्दारिताका साथ पालना गर्न उदासीन हुने प्रवृत्ति अझै हट्न सकेको छैन। अझ महिला नेतृत्वको सवालमा यो शैली बढी नै असहज हुने गरेको छ। यसले संविधानको मर्म मात्र उपेक्षित गरेको छैन, आम नागरिकको समावेशी राज्यको परिकल्पना साकार हुने गतिलाई समेत सुस्त बनाएको छ। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेश निर्वाचनको प्रत्यक्षतर्फ महिला उम्मेदवारको सङ्ख्या अति न्यून देखिएको छ। नेपालमा मतदाता सङ्ख्यामा महिलाको प्रतिशत धेरै छ, तर त्यस अनुपातमा प्रत्यक्षतर्फ महिलाको उम्मेदवार सङ्ख्या भने धेरै कम हुने विगतको चलनले यसपटक पनि निरन्तरता पाएको छ। महिला प्रतिनिधित्वका लागि समानुपातिको कोटा प्रयोग गर्ने तर महिला उम्मेदवारलाई टिकट नदिएर उनीहरूले चुनाव जित्न सक्दैनन् भन्ने सो विश्लेषण स्थापित भइरहँदा निकट भविष्यमा समेत यो अवस्था परिवर्तन नहुने खतरा भने कायमै छ। आज हामी यसै विषयमा काठमाडौँ महानगरपालिकाकी निवर्तमान मेयर तथा काठमाडौँ क्षेत्र नम्बर 6 को ककी प्रदेशसभाका उम्मेदवार हरिप्रभा खड्कीसँग यिनै सवालमा कुराकानी गर्नेछौँ। यसबाहेक निर्वाचन खर्च बढ्दाको असर र प्रत्यक्ष निर्वाचनमा महिला सहभागिताको विषयदेखि चुनावी जोड घटाउका बारेमा समेत केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्कार, सुस्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। सुरुमा महिलाकै विषय उठाउँ होइन। अब यसपटक प्रत्यक्षमा चाहिँ महिलाको उम्मेदवार एकदमै न्यून भयो, उम्मेदवारी न्यून पर्यो। यसलाई चाहिँ गठबन्धनको असर भनेर मान्ने वा राजनैतिक दल अथवा नेतृत्वको चाहिँ महिलाप्रतिको उदार नीति नहुनुको कारण भनेर मान्ने होइन? यसमा चाहिँ 2-3 थरी यसमा छोएको छ। नीति त बनेकै छ होइन, महिलाहरूलाई चाहिँ सशस्त्र रूपमा अगाडि बढाउनु पर्छ भनेर संविधानले दिएको समावेशीको आधारमा त बनेको छ, नबन्या त होइन। तर म के भन्छु भन्दाखेरि एउटा चाहिँ हाम्रो गठबन्धन भयो, अर्को चाहिँ प्रतिस्पर्धात्मक सोच चाहिँ अझ पनि हटाउन सकिराखेको छैन। हामी हाम्रो पार्टीका शीर्ष नेताहरू महिला नेताहरूसँग यो विषयमा निकै छलफल भएको थियो, बुझ्नु भएन, निकै छलफल भएको थियो। यो छलफलमा चाहिँ के भएर अब हामी महिला कुनै कुरामा पनि कमी छैनौँ, किनभने संविधानले दिएको जुन मेयर या उपमेयर भनेर टोकिसकेपछि महिला त केही नभए पनि त सशक्त रूपमा त अगाडि बढिसकेको थियो नि त, नेतृत्व तहसम्म त त्यहाँबाट त नेतृत्व लिएर आइसकेको छ नि। त्यही नेतृत्व लिएर आइसकेकोलाई मात्र टिकट दिएको भए पनि हामी केही अगाडि बढ्न सक्छौँ। तर यो चाहिँ प्रतिस्पर्धात्मक सोच अहिले पनि हामी चाहिँ पुरुषलाई हामी महिला चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट त्यो हटाउनै सकिरहेको छैन होइन। त्यस कारण चाहिँ यो चाहिँ अलिकति चाहिँ हाम्रो सबै पुरुषहरूमा चाहिँ पुरुष नेताहरूले अब यो बुझ्नुपर्ने आवश्यकता छ। एक त हाम्रो देशमा चाहिँ पुरुषभन्दा महिलाको सङ्ख्या नै बढी छ, किन यसमा चाहिँ फिटोलो भयो उहाँहरू होइन। त्यस कारण हामी महिलाहरू सशक्त रूपमा अगाडि बढिसकेका छौँ। त्यस कारण चाहिँ यो कुरामा चाहिँ हामी के भन्न चाहन्छौँ भने गएको यो चुनावमा सङ्घ र प्रदेशको चुनाव मङ्सिरको 4 गते हुने भन्ने कुरा थाहा पाइसकेपछि हामीले प्रत्येक पार्टीका सबै शीर्ष नेताहरूलाई चाहिँ हामीले ज्ञापन पत्र दिएर हामी महिलामा पनि कमी छैन, अब महिला चाहिँ क्षमतावान छ। पहिलो कुरा त महिलामा क्षमतावान छ, अर्को कुरा चाहिँ महिला चाहिँ त्यो ठाउँमा पुगिसकेपछि चाहिँ एकदमै भ्रष्टाचार मुक्त र सुशासनलाई पनि अगाडि बढाउने चाहिँ महिलामा त्यो क्षमता छ। मेरै प्रत्यक्ष रूपमा देख्नु भए पनि हुन्छ, महिला त्यो ठाउँमा पुगिसकेपछि त्यस्तो कुरामा कहिले पनि ध्यान हुँदैन। कसरी अब यो अगाडि हेर्ने हो भने उम्मेदवार दर्ताको हिसाबमा प्रत्यक्षतर्फ प्रतिनिधि सभामा जम्मा महिलाको उम्मेदवारी चाहिँ 9% हारारीमा छ भने प्रदेशसभामा 8% हारारीमा छ भने यो त अत्यन्त न्यून अवस्था हो नि त होइन। अब यो प्रत्यक्ष चुनावमा ठुला दलले चाहिँ महिलालाई विश्वास गर्ने विश्वास नगर्ने आधार त बन्नुपर्ने कारण त केही छैन। अघि यहाँले भन्नुभयो, समय पाए अथवा एउटा अवसर पाए भने नेतृत्वमा पुग्नका लागि होइन क्षमता देखाउनका लागि सबल त छन्, तर मेन कडी चाहिँ कहाँ अड्किरहेको छ? दलहरूकै उदासीनता हो सकेसम्म महिलालाई चाहिँ ठाउँ स्पेस नदिऊ भन्ने खालको त्यो मानसिकता होइन? दलहरूको पनि त्यो मैले अघि पनि भने प्रतिस्पर्धात्मक सोच त्यसलाई हटाउन हामीले गाह्रो छ। अर्को चाहिँ महिलालाई किन टिकट दिनलाई अलि हिचकिचाउँछ भने आर्थिकबाट चाहिँ यिनीहरूसँग सम्पन्न छैन, त्यस कारण चाहिँ चुनाव खर्च त निकै छ,
यिनीहरूले कहाँबाट ल्याउँछ त्यसै कारण समानुपातिकमा लगेर थन्काइदिएको छ. तर मैले भनेको महिलालाई अहिलेसम्म मैले तपाईँलाई भन्नु पर्दाखेरि अहिले म चुनावमा अगाडि बढ्दै गर्दाखेरि त्यति खोइ त अहिलेसम्म आर्थिक त त्यति खर्च गर्नु परेको छैन नि त. किनभने म त्यो जुन चाहिँ जनताले पनि मतदाताले पनि हाम्रो कार्यकर्ताले पनि एउटा महिलासँग त्यति धेरै सक्षम हुँदैन आर्थिकबाट भन्ने कुरा चाहिँ मैले अहिले आफू चुनावमा उठिसकेपछि पहिला पनि अहिले पनि होइन त्यसमा त त्यति दुःख दिएको त मलाई लागेन देखेन मैले त दिदी ल मैले पनि भने हेर हामी नराम्रो काम गरेर आउने होइन तपाईँहरूले चाहिँ प्रत्यक्ष हामीलाई जिताएर पठायो भने हामी आफ्नो ठाउँ आफ्नो देशका लागि आफ्नो जनताको लागि आफ्ना जन के भन्छ समाजका लागि हामी काम गर्छौँ त्यसरी तपाईँहरूको चाहिँ शिर नन्युराउने काम चाहिँ हामी गर्छौँ यो कुराले गर्दाखेरि तपाईँहरू पनि निर्ढक्कसँग एकदमै ढुक्कका साथ चाहिँ तपाईँहरू चाहिँ म चाहिँ माग्दिनुहुन अनुरोध गर्छु भन्दाखेरि उहाँले अहिलेसम्म मलाई त दुःख दिएको त छैन नि त. किनभने पुरुष र महिलामा धेरै फरक हुन्छ कि यो कुरा चाहिँ हेका राख्नु हाम्रो नेताहरूले पनि आवश्यकता छ. जे भए पनि चुनावमा चाहिँ महिलाले जित्नै सक्दैनन् भन्ने खालको जुन खालको दलहरूले अथवा पुरुष नेताहरूले जुन खालको भाष्य निर्माण गरेका छन् नि यो निर्माण चाहिँ कसरी किन गरिरहेका छन् भन्ने लाग्छ यहाँलाई. यो निर्माण चाहिँ यस्तो एउटा कुरा के छ भने अब हेर्नुहोस् नभन्नै महिलासँग बजेट हुँदैन चुनाव खर्च सबै पुरुषकै भरमा हामी महिलाहरू बसिरहेका हुन्छौँ. तर अब हामी एउटा सक्षम अब अहिले चाहिँ जुन उपप्रमुखहरू आएको म उपप्रमुख भएर आइसकेपछि एउटा क्षमतावान भइसक्यो एउटा आर्थिकबाट पनि हामी अगाडि बढिसकेका छौँ बुझ्नु भएन आर्थिकबाट पनि अगाडि बढेको कारणले हामी सक्छौँ यो कुरामा चाहिँ. अब पुरुषको मनसायमा कस्तो छ भने महिलासँग बजेट छैन महिलाले जित्नै सक्दैन भन्ने चाहिँ त्यो धारणा चाहिँ हटाउनुपर्छ कि त्यस कारण अहिले जति पनि हाम्रो महिला नेताहरू उठेका छन् तिनीहरू सबै जित्नुपर्छ बुझ्नु भएन तिनीहरू सबै जित्नुपर्छ जित्ने वातावरण जनताले गर्नुपर्छ होइन मतदाताले गर्नुपर्छ त्यस कारण त्यो ठाउँमा महिला पुगिसकेपछि त अनि त्यसपछि उनीहरूसँग अझ आर्थिक त उन्नति हुन्छ नि त. त्यस कारण चाहिँ महिलालाई भर दिनु चाहिँ अत्यन्त आवश्यकता छ. महिला इमान्दारी त हुन्छ कि बुझ्नु भएन महिला इमान्दारी त हुन्छ अनि यो देखिसकेपछि नेताहरू पनि के बुझ्छन् त भने ए महिलालाई दिइसकेपछि त जित्दो रहेछ त भन्ने त्यो भावना चाहिँ जगाउनु छ कि उहाँहरूलाई. यहाँ सबैभन्दा चाहिँ महिलालाई मत नदिएर नै दुःख भयो. अब यो हिसाबले यहाँको भनाइ बुझ्दै गर्दाखेरि चाहिँ महिलालाई आर्थिक रूपमा पहुँच अलिक स्ट्रङ नबनाएपछि त्यो ठाउँमा प्रतिस्पर्धा गर्न पनि गाह्रो छ भन्ने कुरा भने चाहिँ महिलालाई चाहिँ आर्थिक रूपमा नीतिगत रूपमा नै सहज बनाउनको लागि आर्थिक पहुँच बलियो बनाउनको लागि नीतिगत रूपमै सुधार गर्नुपर्ने कुराहरू एकदम आवश्यकता छ नीतिगत रूपमा. त्यसै कारण त मैले जहिले पनि बोल्ने गरेँ राजनीतिकमा फर्क त महिलाले माऱ्यो अब आर्थिक क्रान्तिमा अगाडि बढ्नु छ. जबसम्म महिलाहरूमा चाहिँ आर्थिकबाट चाहिँ एकदमै बलियो हुँदैन नि तबसम्म अझ पनि मैदानमा उत्रिन डराउँछ नै क्या. किनभने हरेक पाइलै पछि अब त बजेटै चाहिने भएको कारणले गर्दाखेरि सक्षम नभएको होइन सबै महिलाहरू सक्षम छ अझ खासै भने पुरुषभन्दा पनि महिला. मैले उदाहरणै दिइसकेँ नि महानगरपालिकाको उपप्रमुख हुँदाखेरि कतिको चाहिँ देखाउन सक्ने रहेछ त. अहिले तपाईँहरूले हेर्नुहोस् सबै विगतका उपप्रमुख भर्खर त अहिले उपप्रमुखहरू जितेर आउनु भएको छ पाँच छ महिना चार पाँच महिना भयो तर निवर्तमान उपप्रमुखहरू प्रमुखहरूमा हेर्नुहोस् कुनैमा पनि दाग छैन नि कसैको पनि दाग छैन. त्यस कारण उपप्रमुख महिलाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढायो भने पार्टीलाई पनि एकदमै सहज हुन्छ र देशलाई पनि राम्रो हुन्छ. ठ्याक्कै यहाँले भन्दै गर्दा मलाई एउटा कुरा याद आयो कि जस्तो महिलाहरू चाहिँ फुल टाइम पोलिटिसियन महिलाहरूलाई चाहिँ एउटा राजनीति गरिरहेको व्यक्तिलाई चाहिँ उसलाई आफूले करियरको रूपमा ऊ आफू अपग्रेड पनि हुनुपर्ने हुन्छ होइन. राज्य सञ्चालनका तिन तह स्थानीय तह प्रदेश सँगसँगै सङ्घको तह यहाँले स्थानीय तहको एउटा नेतृत्वमा उपमेयरको हिसाबमा काम गर्नुभयो. अहिले केही अपग्रेड देख्नुभयो प्रदेशमा प्रदेशको उम्मेदवार हुनुहुन्छ होइन. एकजना महिला राजनीतिज्ञ ऊ चाहिँ समयअनुसार उसलाई पोलिटिकल करियरमा अपग्रेड हुनका लागि महिला आफैमा स्ट्रङ हुनुपर्छ अथवा उसले पाएको अवसरलाई चाहिँ भरपूर रूपमा सदुपयोग गर्नुपर्छ अथवा पर्फर्मेन्स राम्रो देखाउनुपर्छ नेतृत्वसँग नजिक हुनुपर्छ होइन. अथवा अन्य कुनै कारणहरू छन् अघि यहाँले आफैले उसले के गर्नुभयो भने जति पनि स्थानीय तहको निर्वाचनमा यस अगाडिका महिलाहरू उपमेयर भएर सफल भए उनीहरूले सबैले टिकट पाएको भए चाहिँ यो स्थिति सृजना हुने थिएन भनेर भन्दै गर्दाखेरि व्यक्तिगत रूपमा यहाँको त केही न अपग्रेडिङ त देखिरहेको छ नि. त्यसमा हुनको लागि के तत्त्वहरू चाहिँ रहेछ एउटा महिला चाहिँ अपग्रेड हुनको लागि पोलिटिकल करियरमा. सबैभन्दा त पोलिटिकल करियरमा चाहिँ हामी सबैभन्दा ठुलो कुरा त घर परिवारबाट नै हामीलाई साथ चाहिन्छ बुझ्नु भएन.
घर परिवारबाट साथ दिएन भने हामी अगाडि बढ्नै सकिनैन पुरुष र महिलामा त्यति फरक छ अहिले बिहान उठेर म उपमेयर भएकोले अहिले त मेरा बच्चाहरू ठुल्ठुला भइसकेर यो कुरा अहिले भन्नु अब तर म राजनीति गर्दै गर्दाखेरि मेरा बच्चाहरू त सानसाना थिए नि त उनीहरूलाई आफ्नो घर उनीहरूलाई स्कुल पढाउनेदेखि उनीहरूको भविष्यदेखि सबै बुझाएर त्यो सिध्याएर अनि बल्ल आफ्नो करियरको लागि चाहिँ अगाडि बढ्छौँ त्यस कारण मैले के भने सबै कुरा हुन्छ अपडेट चाहिँ निरन्तर राजनीतिमा भइराख्नुपर्छ जस्तै मैले प्रजातन्त्र ल्याउनको लागि गणेशमान सिंहज्यूले आह्वान गरिसकेपछि त्यो बेलादेखि अपडेट गर्दै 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 लोकतन्त्र ल्याउनको लागि पनि चार वर्ष अनवरत रूपमा त सडकमा उत्रे नि त्यसपछि फेरि त्यो सँगसँगै पार्टीको हरेक तह तब्कामा पनि म पुगेँ त्यो निरन्तर दिइराख्यो भने अवश्य पनि नेताहरूले चाहिँ पार्टीले त्यो मूल्याङ्कन गर्छ नि अर्को नेताहरूसँग पनि हामी चाहिँ गइराख्नुपर्छ नेताहरूको घरमा गएर आफूले काम गरेको विषयमा पनि देखाइराख्नुपर्छ भनिरहनुपर्छ होइन नभनिकन त हुँदैन गरिराख्नुपर्छ जसरी हामी हरेक तह र तब्कामा पुग्दै गर्दाखेरि अब म उपप्रमुख भनेर पहिचान त गराइराख्नु परेन नि त त्योभन्दा अगाडि अझ उपप्रमुख हुन अगाडि त पहिचान त गराउन त धेरै गाह्रो छ नि त काम त गरेको म जतिको काम गरेको महिलाहरू त कति छन् कति छन् अनगिन्ती रूपमा छन् तर त्यसमध्येमा पनि एउटा लिडरसिपसम्म पुग्नलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ पार्टीभित्र लागिराख्यौँ भने त्यसमा चाहिँ द्विमतै छैन त्यो दिन्छ नि मूल्याङ्कन गर्छ नि मूल्याङ्कन हुन्छ पनि त्यसमा अब महिलाहरूलाई चाहिँ माथि उठ्नका लागि हरेक पाटोबाट नीतिगत रूपमा सुधार हुने कुरा त एउटा पाठ सुन्दै छ नीतिगत रूपमा लेखियो संविधानमा लेखियो 33% पूर्ण रूपमा चाहिँ हरेक स्थानमा चाहिँ 33% महिलाहरू चाहिँ हुनुपर्छ भनेर सुनिश्चितै हुनुपर्छ भनेर लेखियो है अब यो यसको प्रयोग कसरी गर्न थाले दलहरूले भने समानुपातिकमा गएर टालटुली तरिकाले चाहिँ त्यो स्थिति बनाउने चाहिँ गरे सकेसम्म चाहिँ गठबन्धनको कारणले सकेसम्म दिन नपाए हुन्थ्यो भन्ने खालको त्यो मानसिकता चाहिँ अझै पनि देखियो होइन अब यो अलिकति नीतिगत सुधारले मात्र पनि हुँदो रहेछ यसको कार्यान्वयनको कुरा पनि मेन कुरा होला अब तपाईँको लडाइँ भनेको नीतिगत सुधारको लागि नीति निर्माण गर्ने तहमा पनि पुग्नको लागि आफ्नो खालको उम्मेदवारी छ होइन तपाईँले आफूले जस्तो महिलालाई माथि उठाउनका लागि नीतिगत रूपमा अझै यो अझ विशेष गरी आर्थिक महिलाहरूको आर्थिक क्रान्तिको विषयमा अथवा उन्नतिको विषयमा यहाँले आफैले पनि कुरा उठाउनु भयो अब त्यो हिसाबमा नीतिगत रूपमै सुधार गर्नुपर्छ भन्ने विषयहरू के छन् जस्तो लाग्छ होइन धेरै छ यसमा चाहिँ सुधार गर्नुपर्ने महिलाहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनको लागि मैले भनिहालेँ महिलाहरूलाई टिकट नदिनुको दुई तिनवटा कारणहरू छ एउटा आर्थिक भयो एउटा चाहिँ समानुपातिकमा लगेर यिनीहरूले सक्दैन भन्ने कुरा छ यो चाहिँ पार्टीको लागि पनि देशको लागि पनि घाटा हो अर्को कुरा चाहिँ के भने सबैभन्दा चाहिँ नीतिगत रूपमै अब अगाडि बढाउनुपर्छ जस्तै मैले अब एउटा कुरा के छ भने हाम्रो पार्टीगत विधानमै अब हामीले चाहिँ अझ परिवर्तन गर्नु बाँकी छ बल्ल एउटा महिला सहमहामन्त्रीमा पुगेको छ टिकट दिने ठाउँमा बुझ्नुभयो होइन टिकट दिने ठाउँमा महिला तिन चारजना हामीले पुर्याउन सक्यौँ भने आठजनामा पुरुषहरूमा सहमहामन्त्रीमा एकजना महिला बल्ल हामीले चाहिँ विधान चेन्ज गरेर पुर्याएका छौँ त्यस कारण हामीले तल्लो तहदेखि नै हामीले चाहिँ महिलाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ विधानमै टोकेर ल्यायो भने इकाइ क्षेत्र जिल्ला केन्द्र हुँदै त्यहाँसम्म चाहिँ हामीले चाहिँ महिलाहरूलाई चाहिँ पुर्याउन सक्यौँ भनेर टिकट दिने ठाउँमासम्म महिलाहरू तिन चारजना पुर्याउन सक्यो भने महिलाको लागि त लड्ने त्यही महिला दिदीबहिनी हुन्छ नि त महिला नेताहरू हुन्छ नि त त्यस कारण चाहिँ हामीले चाहिँ अब त्यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने आवश्यकताहरू छ विधानमै हाम्रो आफ्नै पार्टीभित्र र सम्पूर्ण पार्टीले त्यो पनि हामीले त्यो पनि सोच्नुपर्छ होइन अर्को कुरा चाहिँ अब आर्थिकबाट चाहिँ एकदमै अगाडि बढाउनुपर्छ महिलाहरूलाई त्यो नीतिगत रूपमै अगाडि बढाउनु जस्तो जस्तो ठाउँ छ अब मैले भने म राजनीति गरेर म चाहिँ स्वच्छ रूपमा खालि राजनीतिमा मात्रै फोकस गरेका छु मेरो श्रीमान कमाउने भएकोले श्रीमतीलाई चाहिँ ल तिमी राजनीतिमा गर्छौ भने लगानी गर्नु होला पैसा दिनु होला तर सबै कुरो त्यस्तो नहोला नि त त्यस कारण त्यो कारणले गर्दाखेरि महिलाहरूलाई चाहिँ सहज रूपमा चाहिँ क्रान्तिको रूपमा चाहिँ यो आर्थिक क्रान्तिमा चाहिँ अगाडि बढाउनै पर्छ यसमा चाहिँ अब जितेर जाने जति पनि प्रदेश छ त्यो भनेको नीति निर्माण गर्ने ठाउँ भयो यसैमा चाहिँ अब हामी फोकस गरेर महिलालाई चाहिँ दिनुपर्ने ठाउँमा भूमिकामा चाहिँ नेतृत्व तहमा पुऱ्यायो भने पक्कै पनि हामीले चाहिँ यो विषयमा चाहिँ छलफल गरेर अब जित्नु पऱ्यो पहिला कुरा त आफू जित्नु पऱ्यो जुन ठाउँबाट म अहिले प्रतिनिधित्व गरेछु छ नम्बर क्षेत्र कबाट त्यहाँबाट जितेर गइसकेपछि अब समानुपातिबाट पनि त्यत्तिकै महिलाहरू आउँदैछन् उहाँसँग सरसल्लाह गरेर अब चाहिँ हामी जित्न सक्ने क्षमतावान बनाएर चाहिँ हामी किनभने छन् हाम्रो यो प्रत्यक्ष महिला उम्मेदवार कम उठाउने मात्रै सबभन्दा ठुला दल नै देखिन्छन् कि कम उठाउनुमा अब
कांग्रेसले जम्मा पाएको सिट मध्ये 6% महिला उम्मेदवार उठाएछ प्रत्यक्षमा एमालेले 10% माओवादीको अलि बढी छ 15%को हारारीमा चाहिँ प्रत्यक्ष रूपमा महिला उम्मेदवार उठाएको छ अलि अब साना दलले बरु अलि महिलाप्रति उदार देखिएका छन् नि ठूले ठूला दलहरू चाहिँ अलि अनुदार देखिएका छन् यो यो अहिलेको चाहिँ मैले निर्वाचन आयोगको तथ्याङ्कबाट लिएको आँकडा हो यो होइन अब यहाँले भन्नुभयो महिला उम्मेदवार र आर्थिक विषय पनि सँगै जोडिन्छ होइन अब यहाँ पनि आफै उम्मेदवार हुनुहुन्छ आर्थिक हिसाबमा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ चुनावी खर्च त पक्कै पनि हुन्छ कसरी म्यानेज गर्नु भएको छ होइन अहिलेसम्मको लागि त हेर्नुहोस् अब आफूले पनि कमाइएर राखेको छ श्रीमान पनि एउटा जागिरे नै भएकोले चाहिँ केही मात्रामा महिलालाई त्यति पुरुषलाई जति खर्च हुँदैन म तपाईँलाई क्लियर गर्छु होइन यो कुरा बुझ्न आवश्यकता छ कि सबैभन्दा अहिलेसम्म म 4-5 दिन भयो अब तिहारपछि हाम्रो खर्चको विवरणहरू निकालौँ न त्यो आफ्नो ठाउँमा छ खर्चको विवरण केही मात्र मोटामोटी रूपमा चाहिँ निस्केको पनि छ त्यस कारण चाहिँ हामी आफू चुनाव उठ्नलाई अब साडी किन्नेमा नजाने गहना किन्नमा नजाने बुझ्नु भएन पहिला आफू सक्षम हुनु त्यसबाट अगाडि बढ्नु पऱ्यो नि त्यही हो नि हाम्रो साडी गहना भनेको त पहिलो कुरा चाहिँ हामी यसैमा लागिरहेछौँ यो कुरालाई सबैलाई बन्द गरेर अब हामी कसरी चुनावमा जित्ने चुनाव खर्च कसरी तालमेल गर्ने फेरि जित्ने भनेपछि यसो 2-4 साथीभाइहरूले पनि सहयोग गर्छ नि त हामीले थोरै मात्रामा सहयोग गरे पनि ठोपा ठोपा मिलेर समुद्र बन्छ भने जस्तै त हो नि त्यसरी साथीभाइहरूले पनि आफ्ना साथीभाइहरूले पनि 5,000 भए पनि त त्यो त सहयोग गरेको भयो नि त त्यसै यसो तरिकाले पनि मैले चाहिँ आफ्नो साथीभाइहरूलाई गुहार्नेदेखि ल है चुनावमा चाहिँ अलिकति थोरै मात्रामा चाहिँ सहयोग गर्नुहोला त्यो त भन्नु आवश्यक नै छ अरूलाई त हामीलाई आवश्यकता छैन नि त यसरी चाहिँ मैले चाहिँ आफ्नो साथीभाइहरूदेखि लिएर परिवारले मतलब सहयोग गरेदेखि लिएर र आफू पनि अलिकति चाहिँ उपमेयर भइसकेपछि सक्षम त अलिकति आर्थिकमा त छु नि त त्यस कारण चाहिँ यसरी चाहिँ मैले चाहिँ आफ्नो तरिकाबाट चाहिँ जुटाएको छु यहाँ त एउटा निर्वाचन जित्नको लागि पनि करोडौँ खर्च गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छ हामी हाम्रो कुराकानी जारी रहनेछ बेला भएपछि ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाकी निवर्तमान उपमेयर तथा काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश अन्तर्गतको ककुमेदवार हरिप्रभा खड्की पुनः स्वागत छ यहाँ कार्यक्रममा धन्यवाद अब निर्वाचन केन्द्रित भयो 6 नम्बर प्रदेशमा चुनावी माहौल के छ एकदमै अहिले तातिएको छ चुनावी माहौल चाहिँ 6 नम्बर क्षेत्रको 6 नम्बर क्षेत्र कको प्रदेशमा हुनुहुन्छ होइन हजुर क नम्बर क्षेत्र अब समग्र रूपमा गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ घर दैलोमा पक्कै पनि जानुभएको छ मतदाताले के भनिरहेका छन् के गुनासो पोखिरहेका छन् गुनासो त अहिलेसम्म केही पोख्या छैन किनभने तपाईँहरूलाई भन्नु पर्दाखेरि स्थानीय सरकार छ नि त मैले भन्नु पर्दाखेरि प्रस्त रूपमा चाहिँ स्थानीय सरकार दह्रो रूपमा बलियो छ बलियो बनाउनु पनि पर्छ किन म स्थानीय चलाएर आएको कारणले सङ्घ प्रदेश भनेको त सङ्घ र प्रदेश भनेको नीति निर्माण गर्ने हो बुझ्नु भएन आफ्नो अब म जुन प्रदेशमा जाँदैछु त्यो प्रदेशको चाहिँ नीति निर्माण गर्ने हो सङ्घको त देशभरि नै भइहाल्यो त्यस कारण चाहिँ अहिलेसम्मको लागि गुनासो त्यति धेरै आएको छैन मलाई त पक्कै पनि केही गुनासो नै छैन उहाँहरूमा अझ उहाँले के भन्नुभएको छ भने म जति पनि अहिले 5 दिन मात्र भयो म घर यो तिहारको लागि मात्र चाहिँ अहिले स्टप गरेका छु त्यतिमा जाँदाखेरि ओहो तपाईँलाई भोट राख्न पाउनु त हाम्रो लागि त अहो भाग्य हो किनभने एउटा महिलाले यत्रो 5 वर्ष चाहिँ तपाईँले गरेको कार्यकाल जुन मिडिया मार्फत हेर्न पाएको छु त्यो चाहिँ एकदमै हाम्रो लागि गर्वान्वित छ तपाईँको कारणले गर्दाखेरि रानी पोखरी हेर्न पाएको छ टुरीखेल क्लिन देख्न पाएको छ त्यस कारण चाहिँ उहाँहरू खुसी छन् अहिलेसम्म मलाई चाहिँ त्यस्ता गुनासा छैन सानातिना गुनासा त भइहाल्छ त्यसमा त हाम्रो स्थानीय सरकार अब हाम्रो वडाहरू जितेका छन् उहाँहरूलाई सँगै राखेर के गर्नु पऱ्यो त ल भन्नुहोस् भनेर चाहिँ हामीले भनेर सबैभन्दा सानो सानो कुरामा उहाँहरू ठुलो कुरामा पनि त्यति छैन जस सबैभन्दा चाहिँ यो ढल पानीको यस्तै यस्तै कुराहरू छन् यस्तो कुरा भनेको त अब हामीले ढल भनेको चाहिँ मैले पहिला पनि भनिरहेको छु अब घना बस्ती भइसकेको छ ठुला ठुला ढलहरू अब त्यो पनि जहाँसम्म लाग्छ जति लाग्छ यो 5 वर्ष हाम्रो कार्यकालमा धेरै वडाहरूमा चाहिँ ढल परिवर्तन भएको छ पहिलाको म 54 सालको पनि जनप्रतिनिधि थिएँ नि त त्यतिखेर त घना बस्ती थिएन त्यतिखेरको ढल अहिलेसम्म हामी जाँदाखेरिसम्म पनि फेर्याएर हिँड्छ जब हामी गइसकेपछि पहिलो फोकस नै ढललाई नै गरेको कारणले गर्दा है अहिले त्यो पनि करिब करिब कुनै धेरै वडामा 1-2 वडा मात्र बाँकी होला तर प्रायः जस्तोमा चाहिँ ढलको क्लिन चाहिँ भइसकेको छ धेरै जस्तो चाहिँ कङ्ग्रेसका उम्मेदवार अथवा गठबन्धनका उम्मेदवारहरूले चाहिँ चुनावी जित्ने पहिलो आधार चाहिँ गठबन्धन नै हो भनिरहेका छन् गठबन्धन मात्रै हो
काठमाडौँ क्षेत्र नम्बर 6 को निर्वाचन जित्ने आधार अथवा अन्य कुनै आधारहरु छन् होइन हैन गठबन्धन मात्र यसमा चाहिँ म त्यो आधार मात्र एक त फेरि गठबन्धन चाहिँ भनिएको छ मलाई पहिले भनेको थियो प्रदेश 6 क बाट चाहिँ सुनिश्चित छ गठबन्धनमा जाँदैन भने तर उहाँले चाहिँ उम्मेदवार दिएको छ हैन माओवादीले त्यो गठबन्धन त भन्न मिलेन नि त त्यसकारण त्यसको असर पर्न जान्छ त्यो चाहिँ चारै चाँडो पार्टीहरुले चाहिँ उहाँको पार्टीहरुले चाहिँ उहाँसँग छलफल गरेर उहाँलाई भोलि केमा लैजाने हो त सक्षम सबै छन् हैन केमा लैजाने हो त्यो चाहिँ प्रस्तुत रूपमा भनेर उहाँलाई चाहिँ त्यो उम्मेदवारी त अब द फेटा लिने कुरा भएन उहाँ ब्याक जाने चाहिँ वातावरण उहाँको पार्टीले गर्नुपर्छ गठबन्धनले मात्र जित्छ भन्ने छैन किनभने मेरो क्षेत्र र गठबन्धन नहुँदाखेरि पनि जितिराखेकै क्षेत्र हो नि हैन पहिलादेखि 6 नम्बर क्षेत्र भीमसेन दास प्रधान जितिराखेकै क्षेत्र हो करखमा दुबईमा चाहिँ नेपाली कांग्रेसकै उम्मेदवार पन्नुको कारण चाहिँ के छ होइन मेरो क्षेत्र मात्र हैन धेरै क्षेत्रमा परेको छ काठमाडौँको महानगरपालिका भित्र पर्ने हो भने त मेरो क्षेत्रमा चाहिँ करख अब जित्ने आधार जितिराखेको ठाउँ भएकोले चाहिँ त्यो जित्ने ठाउँ हो भन्या कारणले गर्दा करख चाहिँ उम्मेदवार नेपाली कांग्रेस अब संघमा पनि तीनटैलाई दिएको छ तर अरु ठाउँमा पनि दिएको छ तपाईलाई भन्नु पर्दाखेरि 10 मा दिएको छ हैन 1 मै दिएको छ 4 मा दिए यसरी मिलाएर चाहिँ गरेका छन् अब जित्ने ठाउँमा चाहिँ आधार हेरेर होला मलाई मेरो जाँचम लाग्छ नेपाली कांग्रेसको गढ भएको ठाउँमा चाहिँ नेपाली कांग्रेसलाई नै जिम्मा दिएको जस्तो मैले महसुस गरेको छु त्यसकारण चाहिँ क र खमा चाहिँ हामीले पनि भनिरहेका थियौं गठबन्धन जानु परेन है त्यहाँ चाहिँ हाम्रो के भन्छ जित्ने आधारहरू धेरै छ किनभने जितेको पहिलाको प्रतिनिधि सभाका माननीयहरूले पनि थुप्रो काम गरेका छन् त्यहाँ आज मेरो क्षेत्र मेरो कमा भन्दा पनि खमा चाहिँ धेरै विकासहरू गरेका छ किनभने धेरै गाउँ परेका कारणले के बाटोघाटोको धेरै विकासहरू भएको छ अब कको कुरा गर्ने हो भने तपाईलाई चाहिँ त्यहाँ चाहिँ अब महानगरपालिकाको वडा 3 टा पर्छ त्यसै पनि हामी म मेरो त एडै पर्यो अर्को कुरा चाहिँ के भन्छ टोखा नगरपालिका 2 टा पर्छ 9 र 10 पर्छ त्यहाँ चाहिँ अब अलिकति मेहनत गर्नुपर्नेहरु चाहिँ देखेको छ तर मलाई लाग्छ मेरो पृष्ठभूमि मेरो सारा कुराले चाहिँ देखेको कारणले गर्दाखेरि पहिला जस्तो होइन यसमा चाहिँ म मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु मेरो हरेक कुरालाई चाहिँ उहाँहरूले फोकस गरेर अहिले त चुनौती पनि स्वतन्त्र उम्मेदवारहरुको लहरको चुनौती छँदैछ त्यस सँगसँगै युवा अगाडि चाहिँ पटक पटक त्यहीँबाट निर्वाचित भएका प्रतिनिधि फेरि त्यहीँबाट उड्दै गर्दाखेरि पनि नयाँलाई ठाउँ स्थान दिने हो कि भन्ने खालको एउटा डरको एउटा फियरको मानसिकता पनि छ त्यति धेरै सहज त देखिँदैन हो सहज छैन प्रतिस्पर्धा त नभइकन रमाइलो पनि हुँदैन नि प्रतिस्पर्धामा त जानै पर्छ सहज रूपमा जित्यो भने पनि हामीलाई त्यो मजाको स्वाद आउँदैन भन्छ कि डर लिएर सबैको चाहिँ त्यति नै क्षमता छ उम्मेदवारहरूको भन्ने कुरा चाहिँ सोचेर हामी चाहिँ अगाडि बढ्नुपर्छ हामी कार्यक्रमको एकदम अन्त्यमा पनि छौँ यहाँले चाहिँ अब नीतिगत सुधार गर्छु भन्दै गर्दाखेरि आफ्नो व्यक्तिगत रूपमा एजेन्डा कङ्ग्रेसका एजेन्डा त आउने नै छन् ढिला गरिरहेको छ नेपाली कङ्ग्रेसले चाहिँ चुनावी घोषणा पत्र ल्याउनको लागि तथापि यहाँको आफ्नो आन्तरिक म यो प्रदेशमा पुगेपछि चाहिँ नीतिगत रूपमा यो यो सुधार गर्छु भन्ने खालको आफ्नो चुनावी एजेन्डा अथवा म यो गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ केही प्रतिबद्धताहरू राख्नुभएको छ मैले त्यो अहिले हामी पनि त्यो प्रतिबद्धता लेख्दैछौँ आफ्नो छुट्टै पनि किनभने प्रदेश क प्रदेश भनेको यो अब मेरो क छ कबाट उठ्ने नै भयो जितिसकेपछि त यो 13 जिल्लाको त जिम्मेवारी भयो नि त बुझ्नु पर्यो अब आफ्नो क्षेत्र त क त हेर्ने नै त्यो त पहिलो दायित्व नै भयो अर्को चाहिँ 13 जिल्लाको चाहिँ विविधताले भरिएको क्षेत्र हो यो प्रदेश हो एकदमै राम्रो हिमाल पहाड तराई छोएको छ होइन थोरै मात्रामा तराई छोयो त्यस कारण चाहिँ यसलाई चाहिँ पर्यटक रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ हिमाल प्रस्त अब सबै पहाडी एरिया छोएको छ बढी चाहिँ हिमाल पहाड तराई भनेपछि यसलाई चाहिँ अब हामीले नीतिगत रूपमा चाहिँ पर्यटकलाई चाहिँ म्याक्सिमम् अगाडि बढाउने किसिमले हामी नीतिगत रूपमा अगाडि बढ्छौँ अर्को चाहिँ धार्मिक स्थल पनि त्यति नै छ यो 3 नम्बर प्रदेशमा धार्मिक स्थल पनि त्यति नै भएको झरना भयो ताल भयो मैले अध्ययन गर्दाखेरि म आफै गर्दा जुनमा चाहिँ मलाई इच्छा लाग्छ जस्तै मैले काठमाडौँ महानगरपालिकामा सम्पदा संस्कृति जोगाउनुपर्छ भनेर जुन अडान लिएको छ त्यही कुरालाई चाहिँ मैले फेरि पाउँदाखेरि त म त एकदमै गदगदै छु नि खुसी छु नि अहिले हेर्नुहोस् कोभिडको कारणले गर्दाखेरि कत्रा ठुल्ठुला होटेलहरू पनि अहिले बन्द गर्नु अवस्था छ अब त्यसलाई चाहिँ पहिलाकै जस्तै अवस्था ल्याउनु पर्ने छ त्यो त अब भाइरसै फैलिसकेपछि त त्यो रोकेर रोक्न सकिँदैन त्यो कुरालाई चाहिँ सबै चाहिँ अहिले यो के भन्छ डेङ्गुले पनि त्यति नै हामीलाई सताइरहेछ बल्ल अलिकति नर्मल भइरहेछ र यो कुराहरूबाट सबै यसलाई पनि ध्यान राखेर शिक्षा स्वास्थ्यलाई पनि ध्यान गर्नुपर्छ पर्यटकलाई त पहिलो कुरा भयो शिक्षा स्वास्थ्य र अनि त्यसपछि आएर धार्मिक स्थल अनि त्यसपछि आएर कृषिलाई
किनभने तराई एरिया छोएको कारणले कृषिमा पनि हामी अगाडि बढ्नुपर्छ किन त्यसै पनि कृषि प्रधान देश भनेको छ सबै देश विदेशमा पुगेका छन् खाडी मुलुकमा गएका छन् त्यत्रो 52 डिग्रीमा चाहिँ त्यस्तो काम पानीमा चाहिँ काम गर्नु परेछ भोलि चाहिँ सड्डे मान्छे गएको मान्छे आज चाहिँ बाकसमा आउनु पर्ने बाध्यता हेर्नु परेछ नि एउटा महिलाले त्यो पनि हाम्रो लागि त पीडा हो नि हाम्रै छोरा छोरी सर त हो नि त्यसैले यसलाई पनि मध्यनजर गरेर अब हामी नीति निर्माणमा चाहिँ अगाडि बढ्छौँ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद र यहाँलाई शुभकामना पनि एकदम धन्यवाद बहिनी मलाई बोलाउनु भयो 24 न्युजले चाहिँ त्यसले चाहिँ आफ्नो भावनाहरू राख्ने पाएँ नि त मौका पायो यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु आजको छ प्रश्नमा हामीले काठमाडौँ महानगरपालिकाकी निवर्तमान मेयर उपमेयर हरिप्रभा खड्कीसँग महिला सशक्तिकरणको विषयमा केन्द्रित भएर कुराकानी गर्यो सँगसँगै उहाँ काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश अन्तर्गतको 6 उम्मेदवार कको उम्मेदवार पनि हुनुहुन्छ उहाँका चुनावी एजेन्डा के छन् यिनी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ आजको छ प्रश्नको समय यति नै आज्ञा पाऊ नमस्ते